नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना अनि आज चाहिँ म कौशीमा आएर स्वच्छ हावाको साथ योगा गर्न आउँदैछु। तपाईँहरूले यदि मिल्छ भने जहिले नै योगा खुला चौरमा गर्नुहोला। हामीहरू दिनभर केही न केही सामान उठाउने, घुमाउने, ढकेल्ने गर्ने गर्छौँ। दिनदिनै लामो समयसम्म गाडी अथवा बाइक, स्कुटी पनि चढ्छौँ। यो सबैको लागि आफ्नो काँध बलियो र लचिलो हुन आवश्यक हुन्छ। लचिलो काँधले तपाईँको शरीरको शक्ति बढाउने काम गर्दछ। त्यही भएर आज हामी काँधलाई लचिलो र बलियो बनाउने आसनहरू गर्नेछौँ। आफ्नो तनाव मुक्त गर्न र शक्ति बढाउन काँध से काँध मिलाउँदै योगा गरौँ न त। अब सबैजना म्याटको बिचमा घुँडामा टेकेर बसौँ। आफ्नो हिपलाई पाइतालामा हालेर हामी बालासनको लागि तयार हौँ। दुईटै हात सास लिँदै माथि, सास छोड्दै हात तल, छातीलाई पनि तल र टाउकोलाई चाहिँ भुइँमा। दुईटै हातलाई साइडमा आफ्नो दायाँतर्फ लगौँ। आफ्नो बायाँ भागमा तनाव भएको महसुस गरौँ। एकछिन यतै बसिराखौँ सामान्य सास लिएर। सास लिँदै दुईटै हात बिचमा, त्यसपछि सास छोड्दै दुईटै हात बायाँतर्फ लगौँ र आफ्नो दायाँतर्फ भएको तनावलाई महसुस गरौँ। बालासनमा हाम्रो हिप, तिघ्रा र पाइताला तन्किन्छ र तनाव र आलस्यलाई पनि मुक्त गरिदिन्छ। ऊर्ध्वमुख पद्मासना। आफ्नो हिप ठ्याक्क घुँडाको माथि र काँध आफ्नो हातको माथि हुनु पर्यो। सास लिँदै अब बायाँ हात माथि उठाउने र दायाँतर्फ लग्ने। आफ्नो बायाँ काँध भुइँमा हुनु पर्यो र आफ्नो अब दायाँ हात पनि पछाडि, ढाडको पछाडि लगेर तन्कौँ। यो आसनामा हाम्रो बायाँ काँध र पछाडिको ढाड तन्किरहेको हुन्छ। अब दुईटै हात अगाडि भुइँमा हालौँ। त्यसपछि सास लिँदै दायाँ हात उठाउँ अनि त्यसपछि बायाँतर्फ फर्कौँ। आफ्नो दायाँ काँध भुइँमा छ, आफ्नो ढाड तन्किरहेको छ र आफ्नो बायाँ हात पनि पछाडि ढाडमै हालौँ। यसले कान, घाँटी र ढाडलाई तन्काएर आनन्द महसुस गर्न मद्दत गर्दछ। अब दुईटै हात माथि, बिस्तारै आफ्नो हिप पाइतालाको माथि, सास लिँदै घुँडामा उठौँ। सास छोड्दै हात अगाडि, आफ्नो छातीले भुइँमा छौँ, आफ्नो जिउडो पनि भुइँमा। यसमा आफ्नो हिप चाहिँ घुँडाको ठ्याक्क माथि हुनुपर्छ। उत्ताना शीर्षासना। यसले हाम्रो ढाड र काँधलाई तन्काउँछ, तनाव मुक्त गर्न मद्दत गर्छ र इन्सोम्नियाको कम गर्नको लागि पनि प्रभावकारी हुन्छ। बिस्तारै दुईटै हात टेकेर माथि आउँ र छातीले छोएर तल सोल्डर रोलरको लागि तयार हौँ। सास लिँदै दायाँ हात भुइँमा हालौँ। त्यसपछि आफ्नो बायाँ खुट्टा पाइतालाले पछाडि दायाँतर्फ टेकौँ र बायाँ हात पनि पछाडि आफ्नो जिउको सबै भार दायाँ कुमतिर राखौँ। यसले हाम्रो दायाँ कुमलाई मजाले तन्काइदिन्छ। एकछिन सामान्य सास लिएर बसिराखौँ। त्यसपछि फेरि पल्टेर सिधा अगाडि, त्यसपछि बायाँ हातलाई सिधा गरौँ। दायाँ खुट्टालाई पछाडि लगेर दायाँ खुट्टाको पाइताला बायाँतर्फ अनि आफ्नो दायाँ हात चाहिँ तल ढाडको पछाडि हाल्दा भयो। आफ्नो अब पुरै जिउको भार हामी बायाँ कुमतिर ढल्काउँदैछौँ। यसले गर्दा हाम्रो बायाँ कुममा पुरै भार पर्नेछ र तन्किन्छ। र फेरि अगाडि आउँ। दुईटै हात साइड बाई साइड लगौँ र आफूलाई अँगालो हालौँ। सकेसम्म एकदमै कडा गरेर च्यापौँ र दुईटै हात तल। आफ्नो जिउले सकेसम्म आफ्नो दुईटै हातलाई थिचेर तल लगौँ क्रिस क्रस स्ट्रेचमा, जसले हाम्रो हातहरू र कुमलाई मजाले तन्काइदिन्छ।
दुईटै हात खोलेर दुवै हात आफ्नो टाउकोको अगाडि सास लिने अनि सास छोड्दै हात र खुट्टा दुवै माथि, आफ्नो तिघ्रा पनि माथि र छाती पनि भुइँभन्दा माथि हुनुपर्छ सलवासनामा। ढाड घाँटीलाई बलियो बनाउँछ यसले र पेटलाई पनि घटाउन सहयोग गर्दछ। बिस्तारै हात र खुट्टा दुवै तल। यसपछि आफ्नो बुढालाई खुम्चाउने र आफ्नो दायाँ हातले दायाँ खुट्टा र बायाँ हातले बायाँ खुट्टालाई समातेर सास लिने अनि सास छोड्दै आफ्नो छातीलाई उठाउने अनि त्यसपछि आएर आफ्नो तिघ्रालाई पनि उठाउने। धनुरासना। धनुरासनाले पनि हाम्रो काँधलाई बलियो बनाउँछ, खुट्टाहरूलाई मजाले तन्काउँछ, आफ्नो ढाड पनि तन्किन्छ। त्यसले एउटा ठाउँमा अनि बिस्तारै खुट्टा पनि तल र टाउको पनि तल, हात साइडमा राख्ने। आफ्नो दुवै हातको सहायताले माथि उठौँ, जसमा चाहिँ आफ्नो हिप घुँडाको ठ्याक्क माथि हुनु पर्यो र कुम आफ्नो हत्केलाको माथि। सास लिँदै दायाँ खुट्टालाई सिधा बनाऊँ र बायाँ हातलाई पनि उठाएर सिधा बनाउने। दुईटै हात र खुट्टा म्याटसँग प्यारल हुनुपर्छ। दृश्य चाहिँ आफ्नो बायाँ हत्केलामा। पार्श्व बालासनामा सामान्य सास लिने। अब दुईटै हात र खुट्टा तल राखौँ। त्यसपछि सास लिँदै बायाँ खुट्टालाई उठाउँ र दायाँ हातलाई उठाउँ। अघि भनेको जस्तै दुईटै हात र खुट्टा म्याटभन्दा प्यारल हुनुपर्छ। पार्श्व बालासनाले स्थिरतालाई सुधार्छ, तल्लोपट्टिको ढाड, पेट अनि हिपलाई पनि बलियो बनाउन मद्दत गर्दछ। अब हात तल र खुट्टा पनि तल। अब आफ्नो कुइनो तल भुइँमा राखौँ। त्यसपछि आफ्नो हिपलाई माथि उठाउँ र टाउकोलाई तल भुइँमा म्याटमा छुन खोज्ने। सकिन्छ भने आफ्नो खुट्टालाई चाहिँ आफ्नो टाउकोतर्फ बिस्तारै ल्याउन खोज्ने र हिप चाहिँ माथि नै हुन्छ, टाउको चाहिँ तल। अर्धपिञ्च मयूरासना। यसले हाम्रो ढाडलाई बलियो बनाउँछ, आफ्नो कुममा पनि हामीले तनाव महसुस गर्न सक्छौँ र ह्यामस्ट्रिङमा पनि। सामान्य सास लिँदै त्यसपछि खुट्टा तल हालौँ अनि आफ्नो कुइनो पनि सिधा बनाऊँ। अधोमुख स्वानासनको लागि आफ्नो ढाड तल, जसमा खुट्टा पनि सिधै छ, कुइनो पनि सिधा। यो आसनाले पनि हाम्रो ढाड र कुमलाई एकदमै तन्काउँछ मजाले अनि रिल्याक्स गर्न मद्दत गर्दछ। सास लिँदै दायाँ खुट्टालाई माथि उठाउने अनि त्यसपछि दुईटै हत्केलाको बिचमा राखेर आफ्नो खुट्टा सिधा, त्यसपछि आफ्नो शरीर माथि उठाउने। सास छोड्दै पछाडिको घुँडा भुइँमा अनि हात पनि तल लगाउने र सास लिँदै हात उठाएर माथि र खुट्टा पनि माथि उठाउने। यो प्रक्रियामा हामी तल जाँदाखेरि सास फाल्छौँ, माथि आउँदा सास लिन्छौँ। तल जाँदाखेरि घुँडालाई तल चुन्ने, खुट्टा पनि तल, माथि आउँदाखेरि खुट्टा पनि माथि आउँछ अनि हात पनि माथि। उत्थिता अश्व सञ्चालन आसना। अब यही कुरा हामी आफ्नो बायाँ खुट्टा आउने गर्छौँ। बायाँ खुट्टा माथि उठाउँ र दुईटै हत्केलाको बिचमा हालौँ। आफ्नो शरीरलाई माथि उठाउँ, सास छोड्दै तल, सास लिँदै माथि, सास छोड्दै घुँडालाई तल, हातलाई पनि तल अनि सास लिँदै घुँडा पनि माथि, हात पनि माथि। उत्थिता अश्व सञ्चालन आसनाले हाम्रो मेरुदण्डलाई तन्काउँछ, छातीलाई पनि तन्काउँछ अनि खुट्टालाई बलियो बनाउन मद्दत गर्दछ। सासको गतिमा गर्ने। अब हात तल र खुट्टा पनि पछाडि। आफ्नो हत्केलाहरू पाइतालातर्फ ल्याउँ, सास लिँदै माथि उठौँ। गरुड आसनाको लागि खुट्टासँगै र आफ्नो दायाँ हात चाहिँ बायाँ हातको माथि र घुमाएर नमस्ते बनाऊँ। सास छोड्दै हिपलाई अलिकति तल अनि त्यसपछि आफ्नो दायाँ खुट्टा चाहिँ बायाँ खुट्टाको माथि हालेर त्यसलाई पक्रिने र अलिकति तल जान खोजौँ
दृश्य एउटातर्फ हालौँ। यसले गर्दा स्थिर हुन सहज हुने गर्दछ। सकिन्छ भने अझ तल जाँदा पनि भयो। त्यसपछि बिस्तारै खुट्टालाई खोलौँ अनि हातलाई पनि खोलेर तल। यसपछि आफ्नो बायाँ हात चाहिँ दायाँ हातको माथि अनि त्यसपछि नमस्ते बनाउने र बायाँ खुट्टाले दायाँ खुट्टालाई त्यसपछि पछाडि लगेर समात्ने। तलपट्टि झुकौँ हिपलाई। गरुडासनाले पाइताला, तिघ्रा, हिप, कुम र ढाडलाई तन्काउँछ। एकाग्रता र स्थिरतालाई पनि सुधार्न मद्दत गर्दछ। सामान्य सास लिँदै बस्ने र एउटा ठाउँमा केन्द्रित गर्ने आफ्नो आँखा। बिस्तारै माथि खुट्टालाई खोल्ने अनि हातलाई पनि खोल्ने। अब घुँडामा टेकेर तलपट्टि बसौँ। त्यसपछि आएर खुट्टालाई खोलेर आफ्नो पाइतालालाई जोडौँ सँगै। त्यसपछि त्यसलाई नजिकै ल्याउँ, हिपको नजिकै। घुँडालाई तल खिचौँ, सास लिउँ, पाइतालालाई हत्केलाले समातौँ अनि सास छोड्दै छातीले आफ्नो पाइतालालाई छुन खोज्ने र टाउको चाहिँ म्याटमा। बद्धकोणासनमा आफ्नो दुईटै हात पछाडि औँलाहरूलाई एकअर्कालाई समात्ने र आफ्नो दुईटै हात माथि राखौँ र छाती चाहिँ तल। बद्धकोणासनाले आफ्नो भित्री तिघ्रालाई र घुँडालाई लचिलो र बलियो बनाउँछ र हिपलाई पनि खोल्न मद्दत गर्दछ। आफ्नो बायाँ खुट्टालाई तल हालौँ अनि दायाँ खुट्टालाई चाहिँ त्यसको माथि। दुईटै खुट्टा माथि तल हुनुपर्छ एउटै लाइनमा। आफ्नो दायाँ खुट्टा माथि छ, त्यही भएर दायाँ हात माथि लगाउँ अनि खुम्चौँ र आफ्नो बायाँ हातलाई पछाडि लगेर औँलाहरूलाई छुन खोजौँ। सकिँदैन भने जहाँ छुन्छ त्यहीँ छोएर बसौँ। आफ्नो दायाँ हात चाहिँ सिधा भइराख्नुपर्छ र टाउको पनि सिधा अगाडि। आफ्नो ढाड र कुम तन्केको महसुस गरौँ र सामान्य सास लिँदै गरौँ र आफ्नो हातहरू खोलौँ। त्यसपछि खुट्टालाई पनि खोलौँ र आफ्नो दायाँ खुट्टालाई तल हालेर बायाँ खुट्टा चाहिँ माथि। अघि भने जस्तै दुईटै कुरा माथि तल हुनुपर्छ। बायाँ खुट्टा माथि छ, त्यही भएर बायाँ हातलाई माथिबाट तल खुम्चाउने अनि त्यसपछि दायाँ हातलाई चाहिँ पछाडिबाट लगेर त्यसपछि औँलाहरूलाई समात्न खोज्ने। गौमुखासना। यसले हाम्रो काँधलाई र काँधको जोनीहरूलाई बलियो बनाउँछ। ट्राइसेप र बाइसेपलाई पनि बलियो बनाउन मद्दत गर्दछ। सामान्य सास लिँदै त्यसपछि आएर हात खोलौँ र खुट्टाहरू पनि खोलौँ। आफ्नो दुवै हात हिपको पछाडि हालौँ र हत्केलाको औँलाहरूले शरीरतिर फर्केको। सास लिँदै हिपलाई माथि उठाउँ र आफ्नो शरीरलाई टेबल जस्तो बनाऊ जसमा हत्केला ठ्याक्क कुमको तल छ र आफ्नो पाइताला घुँडाको तल छ। अर्धपूर्वतानासनाले काँध, पाखुरा, हत्केला, कुइनोलाई तन्काउन र बलियो बनाउँछ। हिप र मेरुदण्डलाई नै बलियो बनाउन मद्दत गर्दछ। अब घाटको बलमा पल्ट्यौँ, खुट्टा हिपको अगाडि र सास लिँदै हिपलाई माथि उठाउँ। सेतुबन्ध आसना र आफ्नो औँलाहरूलाई समातेर हिपको ठ्याक्क तलपट्टि हालौँ र हिप र कुमलाई पनि माथि उठाउन खोजौँ। सेतुबन्ध आसनाले हिप पछि आएर कुम र ढाडलाई तन्काउन र बलियो बनाउन मद्दत गर्दछ। बिस्तारै दुईटा खुट्टाहरू खोलौँ। मत्स्य आसनाको लागि आफ्नो ढाड माथि उठाउँ। आफ्नो कुइनो चाहिँ भुइँमा हालेर त्यसपछि ढाड तल नलगिकन आफ्नो टाउको चाहिँ तल म्याटमा छुन खोजौँ। ढाड चाहिँ माथि नै हुन्छ, टाउको चाहिँ तल। आफ्नो हातहरू पेटमा हाल्दा पनि भयो। कुइनो साइडमा हाम्रो पछाडिपट्टि चाहिँ कर्भ जस्तो हुनु पर्यो। हाम्रो कुम माथि भएर हामी सबै सपोर्ट आफ्नो टाउकोमा दिइरहेछौँ। मत्स्य आसनाले हाम्रो छातीलाई खोल्न, पछाडिको ढाडलाई पनि तन्काउन र कुमलाई पनि तन्काउन मद्दत गर्दछ। अब एकछिन सवासनामा बसौँ। हत्केलाले माथि आकाशमा फर्काएर त्यसपछि बायाँतर्फ फर्केर माथि उठौँ।
धन्यवाद।